नेपालमा पहिलो पटक नैतिक व्यवसाय सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र तालिम गरिएको छ। वर्ल्ड फोरम फर इथिक्स इन बिजनेस नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रमको मन्त्री परिषदका अध्यक्ष किरराज रेग्मी र आर्ट अफ लिभिङका संस्थापक रविशंकरले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष रेग्मीले नैतिकतालाई प्राथमिकतामा राखेर व्यवसाय गर्नुपर्नेमा जोड दिनुभयो। भारतीय आध्यात्मिक गुरु रविशंकरले नाफालाई मात्र ध्यान दिएर गरिने कुनै पनि व्यवसाय लामो समयसम्म टिक्न नसक्ने र त्यसले खुसी पनि दिन नसक्ने बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवडाले समृद्ध नेपालका लागि लगानी आवश्यक रहेको र लगानीका लागि नैतिक व्यवसायको आवश्यकता रहेको बताउनुभयो। कुनै पनि व्यवसाय गर्दा आर्थिक सामाजिक र वातावरणीय क्षेत्रमा पार्ने प्रभावका विषयमा पनि ध्यान दिनुपर्नेमा सहभागीहरूले जोड़ दिए। समृद्ध नेपालका लागि नैतिक व्यवसाय भन्ने आह्वानका साथ गरिएको सम्मेलनमा सरकार न्यायपालिका र व्यवसायको भूमिकाको विषयमा छलफल भयो। पहिलोपटक गरिएको यस्तो सम्मेलनले नेपालमा व्यावसायिक नैतिकताको विषयमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन महत्वपूर्ण भूमिका खेलेको आयोजकले बताएका छन्। सार्क राष्ट्रका वाणिज्य मन्त्रीहरूले यस क्षेत्रमा व्यापारको लागत बढी हुने गरेका कारण हुनुपर्ने जसरी आर्थिक विकास हुन नसकेको बताएका छन्। ऊर्जा पर्यटन र ऐतिहासिक सम्पदाहरूको समुचित उपयोग हुन नसक्दा त्यसबाट फाइदा उठाउन नसकेको उनीहरूको निष्कर्ष छ। भारतको नयाँ दिल्लीमा भएको सार्क राष्ट्रका वाणिज्य मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै उनीहरूले विश्वको एक तिहाई जनसंख्या बसोबास गर्ने क्षेत्रमा जम्मा 6% व्यापार हुनु लाजमर्दो भएको बताए। यस क्षेत्रको विकासका लागि आपसी विश्वास र एकता आवश्यक भएकोमा मन्त्रीहरूले जोड़ दिए। सो अवसरमा वाणिज्य मन्त्री शंकर प्रसाद कोइरालाले परिवेशित राष्ट्र भएका कारण नेपालको आर्थिक विकासका लागि यातायात नै व्यापार सरलीकरणको पहिलो एजेण्डा भएको बताउनुभयो। नेपालमा ऊर्जाको प्रचुर सम्भावना भएको बताउँदै उहाँले यस क्षेत्रले भोगिरहेको ऊर्जा संकटबाट मुक्ति पाउन त्यसको उपयोग गरिनुपर्नेमा जोड़ दिनुभयो। यस्तै भारतका वाणिज्य मन्त्री आनन्द शर्माले पूर्वी एसियाली देशहरूले आफ्ना उत्पादनहरूको पहुँच एकअर्कामा पुर्याउन सके त्यसको फाइदा बाँड्न सकिन्छ।